सिक्किम में भाजपा ले सरकार बनाऊंगी होता, जुने पार्टी ने जीते पनी सरकार चाहे भाजपा कहीं बनने होता, सिक्किम में वको सरकार भाजपा को होलाता, आखिर भाजपा ले किन सरकार और सरकार बनाऊंगी ढंग यदि भारतीय जनता पार्टी ने सिक्किम में सरकार ने बनाऊंगी हो बनी कोशिशी, यदि होइना फनी चाही पेरी सिक्किम भाजपा प्रभारी दिलीप जयसवाल ने इसो भन्द अहिले यहांता प्रश्न राजनीतिक माहौल निक्माईदेश को, को बयान ने सिक्कि दल को अस्तित्व मधि नई ठूल प्रश्न चिन्ह खड़ा कर लोकतंत्र में भाजपा को यह सोझो अतिक्रमण हो भ्लेषको भनाई

विजेता दलसित मिलेर सिक्किममा सरकार बनाउने कुरो गरेको भए अर्कै अर्थ हुन्थ्यो तर यहाँ त चुनाव जोसुकैले जिते पनि भाजपाकै सरकार बनिने कुरा चाहिँ नपस्ने भइदिएको छ यसलाई कुन अर्थ लगाउने जयसवालको कुराले के इङ्गित गरिरहेको छ बिजेपीको सरकार भन्नुको तात्पर्य नै मुख्यमन्त्री बिजेपीको बनिने बुझिन्छ तब के यो सम्भव होला त यदि कुनै पनि पार्टीको विधायक संख्या भए पनि भाजपासितको साझेदारीमा सरकार गठन गर्दा पनि मुख्यमन्त्री चाहिँ भाजपाकै बन्ने यो कतिसम्म उचित होला यस्ता तमाम कौतूहलहरू अहिले सिक्किमेली जनतामा उठिरहेका होला सोझो रूपमा हेर्ने हो भने हे जयसवालको उक्त भनाई क्षेत्रीय दलहरूमाथि दबावको राजनीति बाहेक बाहेकहरू केही नहोला दुई हजार उन्नाइसको सिक्किम विधानसभा चुनावमा भाजपाले एउटै पनि सिट जितेको थिएन तर पछि एसडिएफ का दसजना विधायकहरू भाजपामा सामेल भइदिनु अनि तिनवटा सिटमा भएको उपचुनाउमा एसकेएम पार्टीकै सहयोगले दुईवटा सिट हत्याएपछि यता सिक्किममा भाजपाले आफ्नो साङ्गठनिक विस्तारलाई तीव्रता दिने काम गरेको थाहा लाग्दछ सिक्किम भित्र क्षेत्रीय दलकै वैशाखी समातेर हिँड्न थालेको भाजपाले दुई हजार चौबिसमा आइपुग्दा चाहिँ सिक्किममा सरकार बनाउने ठोकुवा गर्दैछ भाजपामा यतिको कन्फिडेन्स कहाँबाट आयो त भाजपाकै सरकार बन्ने जयसवालको बयान कतिको उचित होला यो कतै क्षेत्रीय दलहरूमाथि मानसिक दबावको संकेत त होइन सिक्किमका जनताको इच्छा आकांक्षा जनताका क्षेत्रीयगत मुद्दाहरूमाथि राष्ट्रिय राजनीति हावी हुनु भनेको चिन्तनीय विषय पनि हो मतदाताहरू समक्ष क्षेत्रीय दलहरू आफ्नो अधीनमा रहेको दर्शाउनेलाई पनि भाजपाको यो पहल हुन सक्छ यी तमाम संशयहरू अहिले जनमानसमा उठिरहेछन् यता दार्जिलिङ पहाड़को सन्दर्भलाई लिने हो लोक भने विगतमा लोकसभा चुनावमा हामीलाई भोट देऊ विधानसभा नगरपालिका अनि पञ्चायत चुनाव चाहिँ तिमीहरू नै लड्नु भनेर क्षेत्रीय दलहरूलाई छोडिदिने भाजपाको टेक रहे पनि तर पछि गएर आफ्नै चुनाव चिन्ह दि विधानसभा पञ्चायत चुनाउहरूमा भाजपा आफै लडेको कसैबाट लुकेको छैन क्षेत्रीयताको सधैँ कदर गर्ने भन्ने भाजपा स्वयंले तर क्षेत्रीय दलहरूलाई नै मास्ने काम गरिरहेको यहाँ प्रष्ट हुँदछ अनि अर्कोतिर सिक्किममा पनि यही क्रम सुरु भए जस्तो छ तब दार्जिलिङमा झै क्षेत्रीयता मासिने सङ्गारमा अब सिक्किम पनि पुगेकै हो त प्रश्न गम्भीर छ सिक्किममा भाजपाको सरकार बन्ने दावी गर्ने उनै जयसवालले यसअघि एसकेएमसित गठबन्धनको प्रयासमा रहेका समय एसकेएम सरकार अनि मुख्यमन्त्री पीएस गोलेको प्रशंसा गरेका थिए तर एसकेएमसित चुनावी गठबन्धन नभएपछि सायद यिनको बयानमा एक्कासी परिवर्तन देखा परेको छ सिक्किममा जोसुकैले जिते पनि सरकार हामी बनाउँछौ भन्ने भाजपाले दावी गर्नु चाहिँ सिक्किमेली जनाकांक्षाको अपमान गर्नु सरह हो क्षेत्रीय जनादर को बेज्जती हुनु हो क्षेत्रीयता माथि कुठारा घात हो अनि सिक्किम को लोकतंत्र को हनन हो भन्नेहरु पनि छन् भाजपा को यस खाली बयान लाई सिक्किम को लोकतंत्र माथि सोझे आक्रमण को रूप में हेरी रहेका छन् पर्यवेक्षक जयसवाल को भनाई में क्षेत्रीय दलहरुलाई तिमीहरु चुनाव लड़े पनि नलड़े पनि अथवा जेसुकै गरे पनि तर सरकार चाहिँ हामी बनाउँछौ भन्नु चाहिँ क्षेत्रीय दलहरूमाथि अप्रत्यक्ष चेतावनी दिएको अर्थ्याउनेहरू और पनि छन् विगतको इतिहासलाई हेर्ने हो भने सिक्किम संग्राम परिषदलाई जसरी काङ्ग्रेस पार्टीमा विलय गराउन बाध्य गराइएको थियो उसरी उस नै वर्तमान सिक्किमका क्षेत्रीय दलहरूलाई पनि भाजपाले आफूमा विलय गराउन कतै दबाव दिइरहेको त छैन कतै क्षेत्रीयता समाप्त गर्न बाध्य गराइन्दै त छैन भन्ने शङ्काहरू उब्जाउनमा जयसवालका बयानहरू यथेष्ट बनिदिँदैछन् भाजपासित गठबन्धन नभएपछि अब चुनावमा ओर्लिँदा एक अर्काका विरोधमा ओर्लिनु पर्ने भयो होइन पनि प्रश्न गर्दा एसकेएम पार्टीका प्रवक्ताले विरोधमा ओर्लिने कुरै आउँदैन भनेका थिए तर त्यही अर्कोतिर चाहिँ भाजपा नेताहरू भने सत्तासीन दलले गरेका गल्तीहरूको भण्डा फोहोर गर्दै जनतालाई भोट माग्ने कुरा गर्दैछन् सिक्किमको राजनीतिमा क्षेत्रीय दलहरू एकातिर नरम देखिन्छन् भने अर्कोतिर भाजपा पटक पटक चरम बन्दै गइरहेछ सिक्किमका क्षेत्रीय दलहरू एसकेएम एसटिएफ क्याप आदि आफू आफूमै हमलावार भइरहेका छन् तर प्रति कोही प्रतिक्रियावादी बन्न सकिरहेका छैनन् सिक्किमका राजनीतिक दलहरूले क्षेत्रीयताकै बड़े बड़े कुराहरू गरे पनि तर भाजपा नेताबाट यस्ता अपमानजनक बयानबाजीहरू आउँदा घरि एकै शब्द पनि चुइसम्म नबोलिनुले के, के अर्थ लाग्छ राष्ट्रिय राजनीतिको सिक्किममा सोझै अतिक्रमण हुँदा तर क्षेत्रीय दलहरू चाहिँ किन चुप लागेर बसिरहेका छन् भाजपा प्रति किन आक्रमक बन्न सकिरहेका छैनन् सिक्किमका क्षेत्रीय दलहरू किन प्रतिक्रिया दिन चाहिरहेका छैनन् प्रश्न गर्ने ठाउँ धेरै देखिन्छन् वास्तवमा भन्नु हो भने भाजपाले क्षेत्रीयताको सम्मान गरेको छैन जयसवाल को बयान ने सिक्किता को खिल्ली उड़ाई अर्क का मुख्यमंत्री अरविंद केजरीवाल को उदाहरण दि नांग्लो ठटाएर हात्ती तर्साउन खोजे का जयसवाल को सुंदापनी उदेक लगे थी सिक्किम में साई भ्रष्टाचार देखे भाजपा नेतृत्वीन केन्द्र सरकार ने चुनाव अगि चाहे बसियो जाचा आयोग इडी सिबिआईहरू कहाँ थिए त अहिले आएर सिक्किममा भ्रष्टाचार भएको देख्नेले त्यति बेला चाहिँ किन देखेन किन त्यसै बेला कारवाही गर्नतर्फ सरकार लागेन चुनावको समय चाहिँ यी कुराहरू कहाँबाट आइरहेछन् यस्ता धेरै प्रश्नहरू छन् यिनै प्रश्नहरू बिच भाजपाले सिक्किममा आफ्नो राजनीतिक रोटी सेक्ने कोसिस गरिरहेको मतहरू पनि अघि आइरहेछन् भाजपालाई अदेखा गर्ने अवस्थामा सिक्किमका कुनै पनि दलहरू नरहेको देखिन्छन् राज्यको सत्तासीन दल एसकेएमसित चुनावी गठबन्धन गर्ने भाजपाले अन्तिम समयसम्म प्रयास गरे पनि तर त्यो सम्भव नभएपछि अन्तत सिक्किममा भाजपाले एकतिसवटा आसनमा प्रार्थी खड़ा गर्यो यति धेरै सिटमा भाजपाले प्रार्थी दिएको पनि सिक्किममा यो पहिलो चोटि हो देशका प्राय सबै सबैजसो राज्यमा आफू रहेको दावी गर्ने भाजपाले सिक्किममा यसपालि त सरकार नै गठन गर्ने दावी गरिदियो तब के यसपालि भाजपाको दावी पुरा हुने हो त सिक्किमको क्षेत्रीयतामाथि भाजपा अतिक्रमण बढेकै हो त चुनाउ नजिकिन्दै आइपुग्दा भाजपाद्वारा क्षेत्रीय दलहरूमाथिको आक्रमकताले यस्तै दृष्टान्त दिइरहेछ भोलिका दिनहरूले सिक्किममा के कस्ता दृश्यहरू देखाउँदै दे लैजाने हुन् हेर्दै जाऊ पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी निस्के साथ हो पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी पहलो पुरस्कार साढ़े दुई करोड़ गारंटीडेरे रह पुरस्कार टिकट को धाम मात्र पांच सौ रुपया ड्रॉ हम अप्रिल अप्रैल पुरस्कार केवल बिक्री भाई टिकट बाट पंजाब स्टेट डियर बैसाखी बम्पर दुई coffee culture is on the rise and we need world-class baristas that's why we at eklovio institute of management are collaborating with himalaya cornerstone coffee to introduce siliguri's first barista foundation course in just two months Learn coffee roasting, espresso theory, latte art, and more. In a curriculum that is designed to equip you with all the skills and knowledge that you will require to excel as a barista. Learn from industry professionals and become certified. Whether you are a coffee enthusiast or looking to build a career in the world of coffee, join the Become a Barista course today. Call and WhatsApp us here to sign up now.